तपाईहरुमध्ये धेरैले सहारा मरुभूमिका बारेमा त पक्कै सुन्नु भएको होला, जहाँ अन्तहीन बालुवाका पहाड र तातो हावा चल्ने गर्दछ। तर सहारा सधैँ यति तातो र उजाड थिएन। यहाँको वातावरण कुनै समय निकै हराभरा थियो र यहीँबाट मानव जीवनको सुरुवात भएको थियो। त्यसैले आज पनि सहारा मरुभूमिको बालुवामुनि यस्ता धेरै रहस्य लुकेका छन्, जसका बारेमा आम मानिसलाई थाहा नहुन सक्छ। आखिर कस्ता छन् त सहारा मरुभूमिका ती रहस्य? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सहारा मरुभूमिको तातो बालुवामुनि कस्ता रहस्य लुकेका छन् र ती रहस्य किन यति धेरै महत्त्वपूर्ण छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अफ्रिका महादेशमा सहारालाई संसारको सबैभन्दा ठूलो तातो मरुभूमि मानिन्छ, जुन लगभग 92 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सहारा मरुभूमिलाई अल सहारा, अल कुब्राका नामले पनि चिनिन्छ। यसको सिमाना 11 विभिन्न देशसँग जोडिएको छ। अनुसन्धानकर्ताहरूले आज सहारा मरुभूमिको बालुवामुनि उर्वर माटोको प्रमाण फेला पारेका छन्, जसले यो क्षेत्रमा कुनै समय रुख तथा बोट बिरुवा भएको सङ्केत गर्दछ। विगतमा सहारा वास्तवमै सहारा मरुभूमि सधैँ यस्तो थिएन। 26 लाख वर्ष पहिले हाम्रो संसार अन्तिम हिम युगतर्फ गइरहेको थियो। सबै चिज जम्न थालेका थिए। जमिन र महासागरमा कुनै भिन्नता बाँकी थिएन र ग्लेसियर बन्न थालेका थिए। भूवैज्ञानिकहरूका अनुसार यो पृथ्वीको इतिहासको 5 औं ठूलो हिमयुगको सुरुवात थियो। हाम्रो पृथ्वी प्रत्येक केही करोड वर्षपछि हिमयुगमा जाने गर्दछ। यस्तो सामान्यतया पृथ्वीको कक्षामा आउने परिवर्तनका कारण हुन्छ। जब पृथ्वी सूर्यबाट धेरै टाढा हुन्छ, तब हिमयुग सुरु हुन्छ। पृथ्वीको अन्तिम हिमयुगमा भूमध्य रेखामा रहेका अफ्रिका सहितका क्षेत्रहरू हिउँले भरिएका नभए पनि यहाँको वातावरण निकै चिसो थियो। यसलाई अफ्रिकी आर्द्र अवधि पनि भनिन्छ। त्यतिबेला सारा संसार हिउँको बाक्लो तहले ढाकिएको थियो भने सहारा भने हराभरा र जीवनले भरिएको थियो। हजारौँ माइलसम्म हरियाली थियो र लामा लामा घाँसले ढाकिएको थियो। वर्षाका कारण यहाँ नदी बग्थे, तालहरू थिए। यदि ती ताल अहिले हुन्थे भने संसारकै सबैभन्दा ठुला ताल हुन्थे। यहाँ वर्षा वनमा हुने सबै प्रकारका जीवजन्तुहरू थिए। यसका साथसाथै प्राचीन मानवको ठुलो सङ्ख्या पनि बसाइँ सरेर यहाँ आएको थियो, किनकि संसारका अन्य भागको तुलनामा सहाराको हरियालीमा जनजीवन सहज थियो। यहाँ खेती गर्न सकिन्थ्यो, पशुपालन गर्न सकिन्थ्यो र बस्नका लागि पनि उपयुक्त हावापानी थियो, जस्तो कि अहिले युरोपमा छ। लगभग 25 लाख वर्षसम्म चलेको यो हिमयुग आजभन्दा 11 हजार वर्ष अघि अन्त्य हुन सुरु भएको थियो। पृथ्वीको औसत तापक्रम -60 डिग्री सेल्सियसबाट बिस्तारै बढ्न थालेको थियो। हिउँको बाक्लो तह पग्लिन थाल्यो र समुद्रमा रहेको हिउँको तह पनि बिस्तारै पग्लिँदै गयो। त्यसपछिका केही हजार वर्षसम्म सहाराको जनजीवन यथावत रह्यो, तर करिब 4000 ईसापूर्व अर्थात् 6000 वर्ष अघि प्रकृतिले सहाराको हरियाली फिर्ता लिने निर्णय गर्यो। त्यसपछि सहाराको हरियालीमा पतनको युग सुरु भयो र बिस्तारै बोट वृक्ष सुक्दै गएर बन्जर भूमिमा परिणत हुन पुग्यो। अब जमिनमा रहेको बालुवा पनि हावाको सम्पर्कमा आएर यत्रतत्र फैलिन थाल्यो। करोडौँ वर्ष पहिलेको अफ्रिकाको हरियालीको एक झलक अहिले पनि विश्वको सबैभन्दा लामो नाइल नदीमा देख्न सकिन्छ। 6650 किलोमिटर लामो यो नदी दक्षिण अफ्रिकाको युगान्डाबाट सुरु भएर सहारा हुँदै इजिप्ट नजिकै भूमध्य सागरमा गएर मिसिन्छ। डाइनोसरको वासस्थान। कुनै समय डाइनोसर पनि सहारा मरुभूमिमा बस्ने गर्दथे। पृथ्वीमा डाइनोसरको इतिहास निकै लामो र समृद्ध छ। यसका अवशेष संसारका धेरै भागमा फेला पारेका छन्। सिकागो विश्वविद्यालयका केही अनुसन्धानकर्ताले सहारा मरुभूमिको पूर्वी क्षेत्रमा डाइनोसरका अवशेष फेला पारेका थिए, जुन एउटा चिहानमा गाडिएका थिए। त्यहाँ डाइनोसरसँगै गोही र माछा जस्ता ठूला जनावरका अवशेष पनि फेला परेका थिए। यसले सहारा मरुभूमिको ठूलो भागमा जीवन थियो भन्ने देखाउँछ। यी सबै प्राणी सहारामा बसोबास गर्दथे, जो खाद्य श्रृङ्खला मार्फत एक अर्कासँग जोडिएका थिए। सहाराको यस क्षेत्रमा सन् 2005 र सन् 2006 200 भन्दा बढी चिहान खोजिएको थियो। सहारा मरुभूमिमा शाकाहारी र मांसाहारी दुवै प्रकारका डाइनोसर बसोबास गर्दथे। शाकाहारी डाइनोसर रुख र पातका फल खान्थे भने
मांसाहारी डाइनोसर अन्य जनावरको शिकार गरेर आफ्नो पेट भर्थे। अन्वेषकहरूका अनुसार त्यहाँ इयो कार्कारिया जातका डाइनोसर पनि थिए जसका दाँत निकै धारिला हुन्थे। यी डाइनोसर आफ्नो भोक मेटाउन ठुला जनावरको शिकार गर्थे। तर समयसँगै सहारा मरुभूमिमा खाद्य स्रोत घट्न थाल्यो र त्यहाँ बस्ने जनावरहरूलाई खाद्यान्न अभाव हुन थाल्यो। अनुसन्धानकर्ताहरूका अनुसार सहाराको जङ्गल नष्ट हुनुको कारण वर्षाको कमी पनि हो, जसले गर्दा यहाँको हरियाली घट्दै गयो। जङ्गल घट्दै गएपछि यहाँ बस्ने धेरै जनावरहरूले आफ्नो वासस्थान परिवर्तन गरे। तर लामो समयदेखि सहारा मरुभूमिमा बस्दै आएका ठुला जनावरहरूले आफ्नो क्षेत्र छोड्न सकेनन् र जङ्गलसँगै उनीहरूको पनि अन्त्य भयो र अन्तत यो क्षेत्र मरुभूमिमा परिणत भयो। मानव जीवनको प्रमाण। प्राचीन इजिप्टका राजा टुटन खामुनको हारको अनौठो रहस्य पनि सहारामै लुकेको छ। उनको हारमा रहेको पत्थरले धेरै वर्षदेखि अनुसन्धानकर्ताहरूलाई अन्योलमा पारिरहेको थियो। यो प्राकृतिक ग्लास स्टोन हो जुन संसारमा कतै फेला परेको थिएन। कुनै समयसम्म यो पत्थर हाम्रो ग्रहको नभएर अन्य संसारबाट आएको मानिन्थ्यो। तर अन्तत यसको उद्गम पनि सहाराको मध्य भागमा नै फेला पर्यो। लिबियामा पर्ने सहाराको भूभागमा यस्ता धेरै पत्थर बालुवामा छरिएको अवस्थामा फेला परे। विज्ञहरूका अनुसार 3 करोड वर्ष अघि एउटा क्षुद्र ग्रहले यहाँका पत्थर पगालेको थियो। त्यतिबेला यहाँ नदी र खोला सामान्य रूपले बग्थे। स्यान्ड स्टोनको लाभा पानीमा परेर तुरुन्तै चिसो भएपछि ग्लास स्टोन बन्यो। सन् 1974 नोभेम्बरमा इथियोपियाको हदरमा सबैभन्दा पुरानो मानव कङ्काल फेला परेको थियो। यो संरचना 40% पूर्ण र 32 लाख वर्ष पुरानो थियो। विभिन्न धार्मिक ग्रन्थहरूमा पनि मानवको सुरुवात भएको क्षेत्र आजको अफ्रिका हो भनिएको छ। यति मात्रै होइन, वैज्ञानिक प्रमाणहरूले पनि मानव प्रजातिको उत्पत्ति सबैभन्दा पहिले अफ्रिकामा भएको देखाउँछ। मतलब कुनै समय सहारा मरुभूमिमा जनावर मात्र नभएर मानिस पनि बस्थे। यो ठाउँ निकै हराभरा भएको हुँदा मानवका लागि निकै अनुकूल वातावरण थियो। तर जलवायु परिवर्तनका कारण सहाराको रूप फेरियो र मरुभूमिमा परिणत भयो। सहारा मरुभूमिमा वैज्ञानिकहरूले अनुसन्धान गर्दा बालुवामा एउटा अर्को ठूलो चिहान फेला पारेका थिए, जसमा जनावरका अवशेष मात्र नभएर मानिसको हड्डीका अवशेषहरू पनि थिए। ती मानव अवशेष महिला र बालबालिकाका थिए। अनुसन्धानकर्ताहरूका अनुसार त्यहाँ 2 प्रकारका मानिसको बसोबास थियो जुन फरक फरक समयमा बसोबास गर्दथे। सहारामा बस्ने पहिलो समूहलाई किफियान भनिन्छ। तिनीहरू यहाँ लगभग 7,700 BC-देखि 6,200 BC-को बीचमा बसोबास गर्दथे। यी समुदायका मानिस एकदम अग्ला र बलिया थिए। उनीहरूको औसत उचाइ 6 फिटसम्म हुन्थ्यो। यस्तै सहारा मरुभूमिमा बस्ने अर्को समूहलाई टेनेरियन्स भनिन्छ। उनीहरू त्यहाँ 5,200 BC-देखि 2,500 BC-को बीचमा बसोबास गर्दथे। तर उनीहरूको शारीरिक आकार सानो थियो। उनीहरू स्वास्थ्यको मामिलामा पनि किफियान समुदायका मानिसभन्दा कमजोर थिए। त्यतिबेला सहारा मरुभूमिमा प्रशस्त खानेकुरा र पेय पदार्थ भएकाले किफियान समूहका मानिस बलिया र स्वस्थ थिए। तर समयसँगै स्रोत साधन र खाद्यान्नको अभाव हुन थाल्यो। त्यही कारण टेनेरियन्स समुदायका मानिसले पर्याप्त भोजन पाएनन् र उनीहरूको स्वास्थ्य कमजोर भयो। यसका बावजुद टेनेरियन्स समुदायका महिला गरगहना लगाउन मन पराउँथे, किनकि अनुसन्धानकर्ताहरूले यस समुदायका महिलाहरूको अवशेषमा ब्रासलेट र हार जस्ता गहना फेला पारेका थिए। ती गहना जङ्गली घोडाका हड्डीहरूबाट बनाइएका थिए। टेनेरियन्स समुदायका मानिस धार्मिक अनुसन्धानहरूमा पनि विश्वास गर्दथे, किनकि त्यहाँ पुरुषको शवलाई माटोको कछुवा मुनि गाडिएको पाइएको थियो। त्यसो त सहारालाई मरुभूमिमा परिणत गर्नुमा त्यहाँ बसोबास गर्ने मानव समुदायको पनि प्रमुख भूमिका रहेको मानिन्छ। उनीहरू आफ्नो खाना र बाँच्नका लागि पूर्णतया प्रकृतिमा निर्भर थिए। उनीहरू ठूलो मात्रामा जङ्गल फडानी गर्दथे, खाद्यान्नका लागि जङ्गली जनावरको शिकार गर्दथे, यसका हड्डीबाट गहना तथा भाँडाकुँडा बनाउँथे। दुवै समूहका मानिसहरूले आफ्नो जीवन जिउने तरिकामा कुनै उल्लेखनीय परिवर्तन गरेनन्। त्यसैले एक समयको रमणीय सहारा बिस्तारै मरुभूमिमा परिणत भयो। समृद्ध मानव सभ्यता। सहारा मरुभूमिमा देखिएको विशाल मानिसको जस्तो आँखाको लम्बाइ 265 किलोमिटर र चौडाइ 70 किलोमिटर छ। यसको कुल क्षेत्रफल 18,500 वर्ग किलोमिटर भन्दा ठुलो छ।
त्यसो त यहाँ गोलो आकारको नानीको व्यास नै 40 किलोमिटरमा फैलिएको छ। यो विशाल, अद्वितीय र रहस्यमय संरचना अन्तरिक्षबाट मात्र देख्न सकिन्छ। यसलाई आई अफ सहारा वा रिचर्ड स्ट्रक्चरका नामले चिनिन्छ। हजारौँ माइलसम्म फैलिएको मरुभूमिमा यो अनौठो र यति सुन्दर संरचना आखिर कसरी उत्पत्ति भयो त? वास्तवमा यसको सही उत्तर कसैलाई पनि थाहा छैन, तर इतिहासकारहरूले वर्णन गरेको घटनालाई आधार मान्ने हो भने कुनै समयमा हराएको एटलान्टिस सहरको नक्सा आई अफ सहारासँग धेरै हदसँग मिल्दोजुल्दो छ। एटलान्टिसका एक वा दुई मात्र होइन, दर्जनौँ नक्साले यो निकै उन्नत सभ्यता थियो जसका सहर रिङ आकारका थिए भन्ने देखाउँछ। प्रत्येक रिङ पुल मार्फत एक अर्कासँग जोडिएका थिए र त्यसको मुनिबाट समुद्रको पानी बग्दथ्यो। आई अफ सहाराको आकार र वर्णन गरिएको एटलान्टिस बीच धेरै समानता देखिएका छन्। जहाँसम्म यसको स्थानको सवाल छ, 2500 वर्षअघि ग्रिक इतिहासकार हेरोडोट्सले त्यो समयको संसारको नक्सा बनाएका थिए। त्यसमा अफ्रिकाको पश्चिममा एटलान्टिस नामक सहर रहेको उल्लेख छ। यो नक्सालाई आजको विश्वको नक्सासँग मिलाउने हो भने एटलान्टिस सहर रहेको स्थान र आई अफ सहारा रहेको स्थान मेल खान्छ। 2000 वर्षअघि रोमन भूगोलविद पोम्पोनियस मेलाले पनि विश्वको नक्सा बनाएका थिए। यसमा पनि एटलान्टिया नामक सहर रहेको उल्लेख गरिएको छ। यो नक्सा पूर्वतर्फ फर्किएको छ, तर यसलाई घुमाएर उत्तरलाई माथि पारियो भने त्यहाँ पनि सहाराको उत्तर पश्चिम क्षेत्रमा एटलान्टिया वा एटलान्टिस नामक सहर देखाइएको छ, जहाँ एटलान्टियनहरू बस्ने गर्दथे। यो नक्सामा पनि एटलान्टिस रहेको स्थान र आजको आई अफ सहारासँग मेल खान्छ। विस्तार हुँदै मरुभूमि। प्रत्येक वर्ष सहारा मरुभूमिको आकार वृद्धि भइरहेको छ। सहारा मरुभूमि 11 देशहरूमा फैलिएका कारण यसलाई एकैचोटि हेर्न धेरै गाह्रो छ। यसको आकार हरेक वर्ष बढ्दै गइरहेको छ। अनुसन्धानकर्ताहरूका अनुसार सहारा मरुभूमिको आकार विगत 100 वर्षमा 9 लाख वर्ग किलोमिटरले बढेको छ। जलवायु परिवर्तनले मरुभूमि विस्तार हुँदै गएको छ, जसले गर्दा क्रमशः हरियाली क्षेत्र लोप हुँदै गएको छ भने बालुवा फैलिएको छ। भविष्यमा सहारा मरुभूमिको आकार अझ बढ्दै जानेछ, जसले शाकाहारीहरूका लागि खाद्यान्न अभाव निम्त्याउन सक्छ। वास्तवमा सहारा मरुभूमिमा निकै तेज हावा चल्छ र त्यही हावाले 4000 किलोमिटर टाढा रहेको अमेजनको जङ्गलमा यहाँको लाखौँ टन बालुवा उडाएर पुर्याउने गर्दछ। यसमा 0.08% फस्फोरस पाइन्छ। विज्ञहरूका अनुसार यो मात्रा अमेजन रेन फरेस्टमा फस्फोरसको स्तर कायम राख्न पर्याप्त छ। वास्तवमा यही सहारा मरुभूमिबाट उडेर गएको फस्फोरसबाट अमेजनको जङ्गलमा रहेका बोट बिरुवाले जीवन पाइरहेका छन्। सहारा मरुभूमिको नाम सुन्ने बित्तिकै धेरैजसो मानिसको दिमागमा तातो बालुवाका पहाड आउने गर्दछ। तर तपाईँलाई यो थाहा पाउँदा अचम्म लाग्न सक्छ कि संसारको सबैभन्दा तातो मरुभूमि भए पनि सहारामा समय समयमा हिउँ समेत पर्ने गर्दछ, जुन खैरो बालुवामाथि चम्किरहेको सेतो चिनीको दाना जस्तो देखिन्छ। सहाराको मरुभूमिमा यस्ता घटना धेरै पटक भएका छन् र भविष्यमा पनि भइरहनेछन्। यस्तो हिमपात सहारा मरुभूमिको उत्तरी अल्जेरियाको सिमानामा हुन्छ, जसलाई प्रकृतिको सबैभन्दा सुन्दर आश्चर्यका रूपमा लिइन्छ। उत्तरी अल्जेरियालाई सहारा मरुभूमिको प्रवेशद्वार मानिन्छ, जहाँ कहिलेकाहीँ 16 इन्चसम्म हिउँ पर्छ। यो अनौठो दृश्य हेर्न प्रत्येक वर्ष धेरै पर्यटकहरू उत्तरी अल्जेरिया जाने गर्दछन्। सहारा मरुभूमि जति सुन्दर र रहस्यमय छ, त्यति नै मानिसलाई भ्रमित पनि बनाउँछ। वास्तवमा यहाँ हरपल तीव्र हावा चल्ने गर्दछ, त्यही कारण यहाँ बालुवाका पहाड बन्ने र भत्किने क्रम चलिरहन्छ। यदि तपाईँ नक्साको सहारामा यहाँ यात्रा गर्दै हुनुहुन्छ भने हराउन सक्नुहुन्छ, किनकि यहाँ पहाड खन्ने र भत्किने क्रम भइरहने हुँदा तपाईँको नक्साले काम नगर्न सक्छ। त्यही कारण यहाँ जाने वैज्ञानिकहरू सधैँ आफ्नो साथमा दिशा सूचक यन्त्र लिएर जाने गर्दछन्। पछिल्ला केही वर्षहरूमा बाटो बिराएर सहारामा हराउने मानिसको संख्या निकै बढेको छ। त्यही कारण सहारा मरुभूमिमा एक्लै जान पाइँदैन, यहाँ पर्यटकलाई समूहमा घुमाउने गरिन्छ। दर्शकवृन्द, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? यसबारे हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्,
ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।